जस्तै फर्स्ट लेक्चरमा हामी क्यालोरीमेट्रीको बारेमा पढ्यौँ, सेकेन्ड लेक्चरमा हामी कहाँ गएछौँ भने थर्मोमेट्री सुरु गरेका छौँ, जुन हिट एन्ड थर्मोडाइनामिक्सकै पोर्सन हो। र थर्मोमेट्रीमा हामीले टेम्परेचर स्केल्सको कन्भर्सन्स, त्यो अब त्योसँग रिलेटेड कुरोहरू हामी लगभग टेम्परेचर स्केल्सको जुन सोधिराखेको छ इन्ट्रान्स इक्जाममा, भनेको इन्जिनियरिङ होस् अथवा मेडिकल होस् अथवा एप्लाइड साइन्स होस् अथवा जेसुकै कम्पिटेटिभ इक्जाममा सोध्ने सबै खाले क्वेसन्सहरूको कन्भर्सन्सहरूबाट अथवा डिफरेन्सबाट सबै कुरोहरू हामी भनेपछि थर्मोमेट्रीको टेम्परेचर स्केलको पोर्सनबाट गरिसकेका छौँ। आज हाम्रो टपिक के रहेको छ भने थर्मोमेट्रीकै थर्मोमिटर। अब के चाहियो? टेम्परेचर स्केल र टेम्परेचर स्केल बाहेक एउटा पोर्सन के छ? थर्मोमिटर। भनेको एउटै च्याप्टर छ यो, हिट एन्ड थर्मोडाइनामिक्स र हामी कहाँ छौँ त? थर्मोमेट्रीमा। र यसमा हामी भनेको थर्मोमेट्री के हो त? थर्मोमेट्री भनेको स्टडी अफ टेम्परेचरको स्टडी गर्छौँ हामी यसमा। र हामी टेम्परेचर स्केल्स पढिसकेका छौँ, पढिसक्यौँ। त्यसपछि अब आज हामी के पढ्छौँ भने थर्मोमिटर है। अब यो फेमिलियर वर्ड नै छ। थर्मोमिटर भनेको के भने डिभाइस हो जुन के गर्छ? टेम्परेचर मेजरमेन्ट गर्छ। अब टेम्परेचर मेजरमेन्ट कसको त? ह्युमन बडी होस् अथवा जेसुकै होस्, इन्भाइरोमेन्ट होस् अथवा जुनसुकै मेटेरियल होस् अथवा बडी होस्, थर्मल बडी, त्यसको टेम्परेचर मेजरमेन्ट गर्छ। त्यसैमध्ये पनि एउटा ह्युमन बडीको मेजरमेन्ट गर्छौँ जुन हामी क्लिनिकल थर्मोमिटर भन्छौँ, त्यो थर्मोमिटर पनि युज गरेर आउँछौँ। तर हामीले यहाँको थर्मोमिटर, जस्तै यो कन्टेन्ट भनेको 11 क्लासको, तर 11 क्लासमा जुन थर्मोमिटर दिएको छ एकदम थोरै दिएको छ र त्यति इन्फर्मेसनले कम्पिटेटिभ इक्जाममा हाम्रो कम्प्लिट हुँदैन। त्यही भएर जुन कम्पिटेटिभ इक्जाममा सोधिराखेका छ थर्मोमिटर, त्यो सबै थर्मोमिटरहरू हामी यहाँ पढ्छौँ। भनेको थर्मोमिटर के गर्छ? इट इज अ डिभाइस विच इज युज टु मेजर टेम्परेचर अफ द बडी। के गर्छ? टेम्परेचर अफ द बडी भनेको टेम्परेचर अफ बडी। डिभाइस विच इज युज टु मेजर टेम्परेचर अफ द बडी इज कल्ड थर्मोमिटर। भनेको थर्मोमिटर हामी भनेको के भन्यो भने एउटा डिभाइस हो। थर्मोमिटर के हो? एउटा डिभाइस हो जसले के मेजर गर्छ? बडीको टेम्परेचर मेजर गर्छ। अब यो थर्मोमिटरमा दुईटा पोइन्ट हुन्छ, लोअर र अप्पर। टेम्परेचर स्केलमा पनि हामी त्यही पढ्यौँ, लोअर र अप्पर। भनेपछि कहाँदेखि मिनिमम कति र म्याक्सिमम कति मेजर गर्छ अथवा त्यो भित्रको रेन्जहरू मेजर। तर अब एउटा कुरो के सोधिएको छ भने थर्मोमिटरबाट वाट इज थर्मोमेट्रिक सब्स्टान्स भनेर सोधिएको छ। अथवा यसरी यसलाई अब्जेक्टिभ क्वेसनमा कसरी सोधिएको छ भने द सब्स्टान्स विच इज युज्ड इन थर्मोमिटर इज कल्ड, अप्सन एमा, बीमा, सीमा, डीमा राखिदिएको छ। द सब्स्टान्स विच इज युज्ड इन थर्मोमिटर भनेको थर्मोमिटरमा जुन सब्स्टान्स युज गर्छौँ त्यो सब्स्टान्सलाई के भन्छ भन्ने कुरो के अरे एन्ट्रान्स इक्जामहरूमा सोधिएको छ। अब जस्तै मर्करी भनौँ न, अब तपाईँको अल्कोहल होइन, अब टाइप्स अफ थर्मोमिटरमा जान्छौँ के युज गर्छौँ। तर त्योभन्दा पहिला के भन्नु पर्यो भने जुन सब्स्टान्स थर्मोमिटरमा युज गर्छौँ द्याट सब्स्टान्स इज कल्ड वाट? Thermometric substance. The substance which is used in thermometer is called thermometric substance. Thermometric substance. The substance which is used in thermometer is called thermometric substance. अब thermometric substance मा जे पनि हुन सक्छ है, ग्यास पनि हुन सक्छ, लिक्विड पनि युज गर्न सकिन्छ है, र यहाँ तपाईको सलिडबाट भनेको सलिड पनि युज गर्न सकिन्छ है। भनेको यसबाट के देखियो भने अन द बेसिस अफ स्टेट्स अफ थर्मोमेट्रिक सब्स्टान्स, के त अन द बेसिस अफ स्टेट्स अफ थर्मोमेट्रिक सब्स्टान्स थर्मोमिटर इज डिभाइडेड इन्टु 3 पार्ट, 3 क्याटेगोरिज भनौँ है त। 3 क्याटेगोरीमा डिभाइड गर्छ। के त अन द बेसिस अफ थर्मोमेट्रिक सब्स्टान्स, के on the basis of thermometric substance, यो thermometric substance के हो? The substance which is used in thermometer. On the basis of thermometric substance,
थर्मोमिटरलाई हामी के गर्छौँ सलिड थर्मोमिटर, लिक्विड थर्मोमिटर र ग्यासेस थर्मोमिटरमा डिभाइड गर्छौँ है। यसरी हामी पढ्छौँ। भनेपछि यो टाइप्स नभनौँ के को टाइप्स अन द बेसिस अफ स्टेट्स अफ भनौँ न त अन द बेसिस अफ स्टेट अफ थर्मोमेट्रिक सब्स्टान्स कति अन द बेसिस अफ स्टेट अफ थर्मोमेट्रिक सब्स्टान्सबाट थर्मोमिटरलाई सलिड थर्मोमिटर, लिक्विड थर्मोमिटर र ग्यासेस थर्मोमिटरमा डिभाइड गर्यौँ हामी। अब सलिडमा हामीले 4वटा थर्मोमिटर पढ्नुपर्ने हुन्छ, लिक्विडमा 2टा थर्मोमिटर पढ्नुपर्ने हुन्छ र ग्यासेसमा 2टा र एउटा भेपर गरेर 3टा भनेको कति भयो त 4 2 6 3 9वटा थर्मोमिटरको डिटेल्स हुनु पर्यो र 9वटा थर्मोमिटर मध्ये लगभग 6वटा थर्मोमिटर प्राय जसो सोधिराखेको छ इक्जाममा। भनेको अब हामी यसलाई टाइप्स पनि भन्न सक्छौँ थर्मोमिटर सलिड, लिक्विड र ग्यासेस। अब हेरौँ यो कसरी छ भने कुनै बेला ग्यासेसको एक्सपान्सन हुन्छ, कुनै बेला भोल्युम अब लिक्विड छ भने त्यहाँ भोल्युम पनि छ, यहाँ पनि भोल्युम छ, कुनै बेला लिक्विडको एक्सपान्सेस हुन्छ, कुनै बेला सलिडको एक्सपान्सेस हुन्छ र त्यसको बेसिसमा यो थर्मोमिटरलाई बनाइएको छ। भनेको टेम्परेचर चेन्ज, भोल्युम चेन्ज, टेम्परेचर चेन्ज, प्रेसर चेन्ज अथवा टेम्परेचर चेन्ज, रेसिस्टेन्स चेन्ज हैन, प्रेसर भोल्युम र रेसिस्टेन्सलाई चेन्ज गरेर हामीले यो थर्मोमिटरको कसरी टेम्परेचर मेजर गर्छौँ भन्ने कुरो यो सबै थर्मोमिटरमा हामी पढ्छौँ। भनेको थर्मोमिटर हामी कति सलिड, लिक्विड र ग्यासेस कसरी के को बेसिसमा यसलाई डिभाइड क्याटेगोरिज गरियो यसरी त यो के को बेसिसमा क्याटेगोराइज गर्यो भन्दा अन द बेसिस अफ स्टेट्स अफ थर्मोमेट्रिक सब्स्टान्सको 3टा स्टेट छ, 3टा स्टेट अनुसार हामीले यो गरेको। त अब यसमा बुझ्नुपर्ने कुरो नै यदि सेन्सिटिभिटीको कुरो गरे कुन थर्मोमिटर मोस्ट सेन्सिटिभ हुन्छ। अब सेन्सिटिभको अझ पनि हामी कुरा गर्छौँ डिटेल्समा, हिजो पनि सेन्सिटिभिटीको कुरो गरेकै हो हामी। भनेपछि जसको एक्सपान्सन बढी हुन्छ, जुन अब सलिड, लिक्विड र ग्यासेसमा कसको एक्सपान्सन बढी हुन्छ, ग्यासेसको एक्सपान्सन बढी हुन्छ र ग्यासेसको एक्सपान्सन बढी हुने भएकोले ग्यासेस थर्मोमिटर मोस्ट सेन्सिटिभ। यो सलिड, लिक्विड र ग्यासेस थर्मोमिटर भनेको यो 3टा मध्ये ग्यासेस थर्मोमिटर मोस्ट सेन्सिटिभ हुन्छ। एउटा अब्जेक्टिभ क्वेसन यहाँबाट पनि गर्न सकिन्छ है। यदि अप्सन दिएको छ व्हिच अफ द फलोइङ थर्मोमिटर इज मोस्ट सेन्सिटिभ, अप्सन ए मा सलिड, बी मा लिक्विड, सी मा ग्यासेस, डी मा अल अफ द एबभ भनिदियो भने ग्यासेस इज मोस्ट सेन्सिटिभ थर्मोमिटर। वाइ? बिकज एक्सपान्सन अफ ग्यास इज ग्रेटर देन लिक्विड, ग्रेटर देन सलिड। भनेको लिक्विड एन्ड सलिड भन्दा बढी हुन्छ, त्यही भएर एक्सपान्सन बढी भएकोले मोस्ट सेन्सिटिभ है त। अब यसको डिटेल्स हेरौँ हामी। अब हामी सुरु गरौँ सलिड थर्मोमिटरबाट, त्यसपछि लिक्विड, त्यसपछि ग्यासेस। सकेसम्म यो धेरै 9वटा छ तर 9वटा हामीले अलिकति फास्टै भएर पनि त्यति गाह्रो छैन, अलिकति कन्फ्युजनहरू छ त्यहाँ म हटाउँदै यसलाई आज हामी सकिदिन्छौँ है त। ल भनेपछि थर्मोमिटर सलिड थर्मोमिटरमा जानु है। सलिड थर्मोमिटर भनेको थर्मोमिटर कतिवटा भयो सलिड, लिक्विड र ग्यासेस। फर्स्ट नम्बरमा आउँछ प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर, प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर, प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर, थर्मोमिटर है। भनेको प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्स्टान्स, प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक, यहाँ थर्मोमेट्रिक सब्स्टान्स प्लाटिनम भयो है त। यसलाई सर्ट फर्ममा हामी पिआरटी भनिदिउँ है, सर्ट फर्ममा पिआरटी, प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर, अथवा कतिपयमा आरटी मात्रै लेख्या हुन्छ, रेसिस्टेन्स थर्मोमिटर मात्रै पनि लेख्या हुन्छ। कतिपय बुकमा इन्डियन बुकहरू पढ्छौँ भने त्यहाँ लेख्या हुन्छ है। तर मैले यहाँ डिटेल्स लेखेँ प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर। अब यहाँ पहिलो नम्बर पोइन्टमा यसको तब के छ भने सबै थर्मोमिटरको लोवर र अप्पर, लोवर अप्पर, लोवर अप्पर लिमिट पढ्नै पर्ने हुन्छ, त्यो जान्नै पर्ने हुन्छ र त्यो घोक्नै पर्ने हुन्छ, अर्को विकल्प छैन। मेमोराइज कसरी गर्ने त्यो पनि सिकाउँछु। भनेको प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्स्टान्स, प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्स्टान्स, थर्मोमेट्रिक सब्स्टान्स के युज गरियो थर्मोमेट्रिक्स। किन युज गरियो त्यो पनि सोधेको छ क्वेसन है। प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्स्टान्समा किन प्लाटिनम नै युज गरियो त आउँछ क्वेसन यहाँ। अब यसको हेरौँ, यो प्लाटिनम रेसिस्टेन्स थर्मोमिटरमा यहाँ के त
टेम्परेचर चेन्ज हुँदाखेरि रेसिस्टेन्स चेन्ज हुन्छ। टेम्परेचर चेन्ज, रेसिस्टेन्स चेन्ज। अब रेसिस्टेन्सलाई हेर्दै जान्छौँ त्यो अनुसारको इक्विभ्यालेन्ट त्यसको करेस्पोन्डिङ टेम्परेचर आउँछ भनेपछि रेसिस्टेन्स चेन्ज टेम्परेचर चेन्ज भनौँ अथवा टेम्परेचर चेन्ज रेसिस्टेन्स चेन्ज भनौँ, कुरो एउटै हो है त। भनेपछि यसमा एउटा इक्वेसन के देख्यो भने द्याट इज आरटी इज इक्वल टु R0 1 प्लस अल्फा चेन्ज इन टेम्परेचर भन्थ्यो है, चेन्ज इन टेम्परेचर। RT इज इक्वल टु R0 1 प्लस अल्फा चेन्ज इन टेम्परेचर। अब हेरौँ न रेसिस्टेन्स एट टी, यहाँ न्युमेरिकल पहिले सोधिदिन्छ यो कहिलेकाहीँ, न्युमेरिकलको लागि हुन त म फर्मुला लेखाउँछु स्पेसल, तर पनि यहाँ बुझौँ यो रेसिस्टेन्स अफ वायर हो, यो रेसिस्टेन्स अफ वायर है, रेसिस्टेन्स एट टी डिग्री सेल्सियस है। त्यसै गरी यो भनेको रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस, रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस र अल्फा भनेको टेम्परेचर कफिसियन्ट, के त टेम्परेचर कफिसियन्ट है, टेम्परेचर कफिसियन्ट है भन्दाखेरि के देखियो रेसिस्टेन्स एट टी डिग्री सेल्सियस। अब हेरौँ त यसलाई इनिसियल यसलाई फाइनल भन्न पाइन्छ, यसलाई म इनिसियल र यसलाई फाइनल भन्न पाइन्छ त पाइँदैन। रेसिस्टेन्स एट 0 डिग्री मात्रै यो इनिसियल लिन पाइँदैन, यदि 0 डिग्री छ भने इनिसियल लिन पाइयो, अदरवाइज मान्नु रेसिस्टेन्स तपाईको 10 डिग्री सेल्सियसमा दिएको छ 20 डिग्रीमा सोधिदियो, 20 डिग्री सेल्सियस हुँदाखेरि रेसिस्टेन्स कति सोधिदियो भने यो फर्मुला गर्न सकिँदैन नि त यहाँ, यसलाई त अब यसलाई फाइनल यसलाई इनिसियल लिएर काम गर्नु, यो इनिसियल यो फाइनल होइन कि रेसिस्टेन्स एट 0 डिग्री मात्रै हो। यसको एप्लिकेसन्स हामी न्युमेरिकल गर्दाखेरि बुझ्छौँ, मजाले बुझ्छौँ, त्यही भएर कन्फ्युज नहुने रेसिस्टेन्स एट 0 डिग्री, रेसिस्टेन्स एट टी डिग्री र अल्फा भनेको टेम्परेचर कफिसियन्ट। र सानो एउटा कुरो के लेख्छ भने टेम्परेचर कफिसियन्ट गिभ्स सेन्सिटिभिटी अफ थर्मोमिटर, टेम्परेचर कफिसियन्ट गिभ्स सेन्सिटिभिटी अफ थर्मोमिटर, यो ध्यान दिनुपर्ने है त, कुनै बुकले लेखेको छैन त्यो यहाँको। अब तपाईँको यो डिटेल्स जानिएन भने फेरि कन्फ्युजन हुन्छ भनेको टेम्परेचर कफिसियन्ट गिभ्स वाट सेन्सिटिभिटी अफ थर्मोमिटर। अब त्यसै गरी अर्को पनि यहाँबाट क्वेसन पनि हेर्छौँ है त, धेरै यो इम्पोर्टेन्ट मध्येको एउटा। अब यसको रेन्ज सेल्सियस -200 डिग्री सेल्सियस टु 1200 डिग्री सेल्सियस। अब सुनौँ यहाँ कतिपय बुकमा हेर्छौँ भने जस्तै इन्डियन राइटरकै बुकहरू पढ्छौँ भने, इन्ट्रान्सकै बुकहरू पढ्छौँ भने यहाँ -170 डिग्री सेल्सियस लेखेको हुन्छ, -170 डिग्री सेल्सियस लेखेको हुन्छ है त। कतिपय बुकमा यहाँ फ्लक्चुएसन छ, रेन्जमा फ्लक्चुएसन छ। अब यो होइन कि यही आउँछ भोलि इक्जाममा यही रेन्ज आउनुपर्छ भन्ने जरुरी छैन, यो रेन्जभित्रको जुनसुकै एउटा दिन सक्छ, तर यो एकुरेट प्रायः जसो हाम्रो इन्डियन होस् अथवा प्रायः जसो नेपाली राइटरको बुकमा हेर्छ भने यही रेन्ज देखिन्छ। त्यही भएर कुनै बुकमा यो रेन्जहरू फरक पर्दैमा त्यति टाउको दुखाइराख्नु पर्दैन, ओहो यो रङ यो राइट होइन, यो रेन्जबाट म यहाँ क्वेसन्सको डिस्कसन गर्छु अनि त्यसपछि थाहा हुन्छ यो रेन्जलाई घोकेर होइन कि यो कन्सेप्टबाट बुझ्नुपर्ने हो। एउटा त तपाईँको टेन्टेटिभ एउटा रेन्ज स्ट्यान्डर्ड रेन्ज एउटा लिनुहोस्, यो स्ट्यान्डर्ड रेन्ज हो र त्यो स्ट्यान्डर्ड रेन्जबाट त्यसलाई घुमाएर क्वेसन्सको पेटर्नमा जानुपर्ने हुन्छ। यही पढ्यो त्यही इन्ट्रान्समा आउनुपर्छ भन्ने छैन है। भनेको रेन्ज -200 डिग्री सेल्सियस टु 1200 डिग्री सेल्सियस देखियो, कसको त प्लाटिनम रेसिस्टेन्स थर्मोमिटरको, र टेम्परेचर अनुसार रेसिस्टेन्स अफ वायर चेन्ज हुन्छ अथवा रेसिस्टेन्स अफ वायर चेन्ज हुनु भनेको नै टेम्परेचर चेन्ज हुनु भन्छ। र यो टर्महरू हामीले हेऱ्यौँ है। अब क्वेसन के भनेको छ है, क्वेसन एकचोटि के भनिदिएको छ भने प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर ड्यू टू है, ड्यू टू भनिदिएको छ भनेको प्लाटिनम नै किन युज गरियो भनेर सोधेको छ। प्लाटिनम रेसिस्टेन्स भनेको प्लाटिनम इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर ड्यू टू अप्सन ए मा ड्यू टू लो मेल्टिङ पोइन्ट एन्ड लो टेम्परेचर कफिसियन्ट भनिदिउँ है, सर्ट फर्ममा लेखिरहेको छु म। बीमा लो मेल्टिङ पोइन्ट एन्ड हाई टेम्परेचर कफिसियन्ट, त्यसै गरी सीमा हाई मेल्टिङ पोइन्ट एन्ड
लो टेम्परेचर कफिसियन्ट, डीमा हाई मेल्टिङ पोइन्ट है। यो डिटेल्समा लेखेको हुन्छ, यो तपाईँको वर्डिङमै लेखेको हुन्छ। यसरी यहाँ एमपीमा लेखिरहेको छु त्यसरी होइन कि म सर्ट लेखिदिइरहेको छु यहाँ। हाई मेल्टिङ पोइन्ट एन्ड हाई टेम्परेचर कफिसियन्ट। अब कुन होला त, कुन होला यहाँ बुझ्नुपर्ने कुरो छ। अब यहाँ के होला भने अब ल लेट्स से तपाईँले यहाँ के बुझ्नु पर्यो, रेन्ज हेर्नुहोस्। टेम्परेचरको रेन्ज कति छ, म्याक्सिमम 1200 डिग्री सेल्सियस। कहाँसम्म छ, 1200 डिग्री सेल्सियससम्म। अब 1200 डिग्री सेल्सियस हुँदा यदि मेल्टिङ पोइन्ट लो भयो भने, मानव मेल्टिङ पोइन्ट लो भयो भने त तपाईँको टेम्परेचर बढ्ने बित्तिकै मेल्ट भइदिन्छ नि त। भने काम देखायो त, देखाएन नि त, काम गरे त, गरेन नि। भनेपछि पक्कै मेल्टिङ पोइन्ट हाई हुनु पर्यो। भनेको अप्सन त दुईवटा यसै, लो मेल्टिङ पोइन्ट लो, यो त हुँदै भएन नि त। 50-50 क्यान्सल त यो रेन्जबाट नै थाहा भइसक्यो है। त्यसै गरी अब के चाहियो, हाई मेल्टिङ पोइन्ट। हाई मेल्टिङ पोइन्ट दुईवटा अप्सन भएको छ, दुईवटा मध्ये एउटा हो। अब जाने हो टेम्परेचर कफिसियन्ट। अब हामीलाई थर्मोमिटर सेन्सिटिभ चाहियो कि मोर सेन्सिटिभ चाहियो कि लिस्ट सेन्सिटिभ चाहियो भनेको रिडिङ ठ्याक्क जस्तै हामीले क्लिनिकल थर्मोमिटर युज गर्छ नि त। केही सेकेन्डमा 30 सेकेन्डमा अथवा 1 मिनटमा अथवा 20 सेकेन्डमा तपाईँको टेम्परेचर मेजर गरिदिन्छ, गर्छ कि गर्दैन, मेजर गरिदिन्छ नि त। हो टेम्परेचर मेजर कि 2 घन्टा लगाउँछ टेम्परेचर मेजरमेन्ट गर्नको लागि, लगाउँदैन नि त। हो कति 10 सेकेन्ड 20 सेकेन्ड, द्याट मिन्स बढीभन्दा बढी तपाईँको 1 मिनट लाग्छ अनि तपाईँको टेम्परेचर मेजर भइसक्छ, हो किन। त्यो भनेपछि सेन्सिटिभ छ नि त। हाल्ने बित्तिकै बडीमा हाल्ने बित्तिकै मेजरमेन्ट गरिदियो, त्यसलाई भन्छ सेन्सिटिभिटी। फ्लक्चुएसन देखाइदिने कि चाँडै, द्याट इज कल्ड सेन्सिटिभिटी। हिजो बडीको इक्जाम्पल दिएर मैले सेन्सिटिभिटीको कुरो बुझाएको थिएँ, त्यही कुरो हो। भनेपछि हामीलाई यसबाट थर्मोमिटर सेन्सिटिभ चाहियो। अब थर्मोमिटर सेन्सिटिभ हुँदाखेरि त के चाहियो त, हाई सेन्सिटिभिटी भएको चाहियो नि त। भनेको के अरे टेम्परेचर कफिसियन्ट हाई हुनु पऱ्यो नि त। मोर टेम्परेचर कफिसियन्ट द्याट मिन्स हाई टेम्परेचर कफिसियन्ट हाई सेन्सिटिभिटी। अघि पनि मैले भनेको टेम्परेचर कफिसियन्ट गिभ्स सेन्सिटिभिटी अफ थर्मोमिटर। भनेको यहाँ के देखियो, मेल्टिङ पोइन्ट पनि हाई, टेम्परेचर कफिसियन्ट पनि हाई, टेम्परेचर कफिसियन्ट पनि हाई भयो। यति बुझ्दा लगभग यसबाटै क्वेसनहरू सकिन्छ प्लाटिनम रेसिस्टेन्सको। यसमा प्राय ठाउँबाट क्वेसन सोधिराखेको छ है। ल अब हामी 2 नम्बरमा रेडिएसन थर्मोमिटर है। अब दोस्रो नम्बरमा के रह्यो, यो सलिडकै 4वटा बल्ल एउटा सिद्ध्याएको छौँ है। सलिडको 4वटा थर्मोमिटर भनेको प्लाटिनम रेसिस्टेन्स पहिलो नम्बरको सक्यो। अब दोस्रो नम्बरमा जाउँ। 1 2 यही आउनुपर्छ जरुरी छैन, जे लेखे पनि भयो। रेडिएसन थर्मोमिटर अथवा रेडिएसन पाइरोमिटर पनि भन्छौँ। रेडिएसन थर्मोमिटर भन्छ और पाइरोमिटर भन्छ। यो वर्डलाई सम्झिराख्नुहोस् है, पाइरोमिटर अलिकति इम्पोर्टेन्ट वर्ड छ। पाइरोमिटर रेडिएसन थर्मोमिटर द्याट मिन्स यहाँबाट थाहा भइसक्यो रेडिएसनमा डिपेन्ड छ भनेर है। रेडिएसनमा डिपेन्ड छ भनेपछि यो रेडिएसनको बारेमा हामीले जब पढ्छौँ नि, ट्रान्समिसन अफ हिट, त्यहाँ कन्डक्सन, कन्भेक्सन र रेडिएसन पढ्छौँ। र रेडिएसन पढ्दाखेरि मजाले यो रेडिएसन बुझिन्छ। तर अहिले कुरो के बुझौँ भने यो ब्ल्याक बडी रेडिएसनबाट त्यसैसँग रिलेटेड छ होइन। अब ब्ल्याक बडी रेडिएसनको कुरो आइदिँदाखेरि के हुन्छ भने यहाँ यसको यो के छ भने स्टेफेन्स लमा डिपेन्ड छ। स्टेफेन्स लमा, र स्टेफेन्स लबाट के देखियो भने ई डिरेक्टली के अरे ई सिग्मा टी को पावर लेख्न, टी को पावर 4, यो हामी स्टेफेन्स ल अफ पर्फेक्टली ब्ल्याक बडी भन्ने, पर्फेक्टली ब्ल्याक बडी छैन भने यहाँ ई राखिन्छ है, त्यो छोडिदिएँ मैले। भनेपछि यसबाट टी कति भयो त, ई अपन सिग्मा, ई अपन सिग्मा भन्ने कति भयो त 1/4 भयो नि त पावर, ई अपन सिग्मा 1/4 भएको भएन। अब यसरी हुँदाखेरि ई अपन सिग्मा हुँदाखेरि यहाँ के देख्यो भने तपाईको अब यो केमा डिपेन्ड छ, डिपेन्ड्स अन रेडिएसन थर्मोमिटर अथवा रेडिएसन पाइरोमिटर डिपेन्ड्स अन स्टेफेन्स ल, डिपेन्ड्स अन स्टेफेन्स ल
लमा डिपेन्ड छ। कुन थर्मोमिटर? रेडिएसन थर्मोमिटर अथवा रेडिएसन पाइरोमिटर इज डिपेन्ड्स अन स्टेफेन्स ल अफ पर्फेक्टली ब्ल्याक बडी। स्टेफेन्स लले पर्फेक्टली ब्ल्याक बडीको एउटा दियो, यही हो हैन, जुन अरू बडीमा पनि पर्फेक्टली नभए पनि अरू बडीमा पनि युज हुन्छ, त्यो हामी पछि कुरो गर्छौँ अर्को च्याप्टरमा। यति मात्रै बुझ्नुहोस्, तपाईँले एउटा इक्वेसन बुझ्नुपर्ने हुन्छ भनेको रेडिएसन थर्मोमिटर इज डिपेन्ड अन वाट? स्टेफेन्स ल, स्टेफेन्स ल अफ ब्ल्याक बडी बुझ्नुहोस्। अब यहाँबाट अर्को क्वेसन के सोधिएको छ भने सिग्मा भनेको स्टेफेन्स कन्स्टेन्ट भन्छ। के भन्छ? स्टेफेन्स कन्स्टेन्ट। सिग्मा भनेको हो स्टेफेन्स कन्स्टेन्ट र स्टेफेन्स कन्स्टेन्टको भ्यालु कति? द भ्यालु अफ स्टेफेन्स कन्स्टेन्ट इज भनेर सोधिएको छ। द भ्यालु अफ स्टेफेन्स कन्स्टेन्ट इज एबिसिडी भनेको छ। अब त्यसमा यसलाई सम्झिराख्नुहोस्, द भ्यालु अफ स्टेफेन्स कन्स्टेन्ट 5। अब यसरी सम्झिनुहोस् है, 5 6 7 8 यहाँ छ 5.67 इन्टु 10 पावर माइनस 8, 10 पावर माइनस 8, 5 6 7 8 मेमोराइज गर्नको लागि 5 6 7 8 5 6 7 8 है त। 10 को पावर माइनस 8 छ, 5.67 इन्टु 10 पावर माइनस, युनिट के हुन्छ त? यो के हो त? इनर्जी भने यो के? इनर्जी, यसको जुल, अनि टी को पावर के भने के टी को टेम्परेचर को एसआई युनिट केल्भिन भनेको -4। अब यतातिर गयो भने -4 के त्यसरी राखेर युनिट निस्किन्छ त? त्यसरी राख्यो भने युनिट निस्केला? ई भनेको इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया हो। ई भनेको इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया हो। त्यति बुझ्नुहोस् है त। इनर्जी भनेर हुँदैन, इनर्जी पर सेकेन्ड पर युनिट एरिया भनेको यसैमा टाइम पनि छ, यसैमा एरिया पनि छ, यसैमा इनर्जीको युनिट पनि छ। भनेपछि यहाँ के देखियो त? यसको जुल पर सेकेन्ड पर युनिट एरिया, अनि यहाँ तपाईको यहाँ टी गयो भने टी को केल्भिन, टेम्परेचर को केल्भिन, अनि माथि के को पावर यति हुन्छ। अथवा यसलाई वाट भन्न सकिँदैन र? मोस्ट इम्पोर्टेन्ट आइयुएममा सोधेको क्वेसन हो यो है त। भनेको युनिट इज इम्पोर्टेन्ट, त्यही भएर यो वास्तविक न्युमेरिकल भ्यालु घोक्यो, युनिट घोकिएन भने सिद्धि हो यो। अब घोक्नुभन्दा पनि बुझ्नु पर्यो, इनर्जी होइन, इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया हो। इनर्जीबाट त्यहाँ आयो, इनर्जी पर सेकेन्ड पर युनिट यो भयो, र यहाँ टेम्परेचरको पावर 4 छ, त्यहाँबाट यसरी गयो भने -4। ल अब यसको रेन्जको कुरो गर्ने हो भने, यसको रेन्जको कुरो गरिदिने हो भने यहाँ कतिपय बुकहरूमा हेर्छौँ भने, यहाँ नेपाली राइटरको बुकहरू हेर्छौँ, कतिपय इन्स्टिट्युटहरूको बुकमा हेर्छौँ भने के लेखेको छ भने यो नलेख्नु होला है त, बुझ्ने मात्रै। -800 डिग्री सेल्सियस टु 4000 डिग्री सेल्सियस लेख्या हुन्छ। कतिपय बुकले के लेख्या हुन्छ भने 800 डिग्री सेल्सियस टु 4000 डिग्री सेल्सियस लेख्या हुन्छ। कतिपय बुकले के लेख्या हुन्छ भने एबभ 800 डिग्री सेल्सियस लेख्या हुन्छ। कतिपय बुकले के लेख्या हुन्छ 800 डिग्री सेल्सियस टु 3200 डिग्री सेल्सियस लेख्या हुन्छ। कतिपयले 5000 डिग्री। यो कुन घोक्ने, कुन आउँछ इक्जाममा? घोकेर हुँदैन। पटक पटक मैले भनेको छु, बुझ्नुहोस्। पाइरोमिटर इज रिलेटेड टु हाई टेम्परेचर। पाइरोमिटर इज रिलेटेड टु हाई टेम्परेचर। पाइरोमिटरको कुरो आउने बित्तिकै हाई टेम्परेचर बुझ्नुहोस् तपाईको। यो एउटा यस्तो थर्मोमिटर हो कि जति पनि 9 वटा जुन थर्मोमिटर पर्छ, 9 वटा थर्मोमिटर भनेको सबैभन्दा म्याक्सिमम रेन्जको यदि टेम्परेचर मेजरमेन्ट गर्ने हो भने फर द्याट रेडिएसन पाइरोमिटर अथवा रेडिएसन थर्मोमिटर इज युज्ड है। भनेपछि यहाँ के देख्यो भने यो मलाई लाग्छ यो रिलेबल, यो यसरी टेन्सन लिएर काम छैन है त। यो पनि त्यति मलाई रिलेबल लागेन भने यो पक्कै लाग्ने कुरो भएन। सिधै तपाईको रेन्जमा लेख्नुस् एबभ 800 डिग्री सेल्सियस लेख्नुस्। के त? एबभ 800 डिग्री सेल्सियस सिधै जानुस् सिधै। अब क्वेसन कसरी सोध्छ त्यो पनि डिस्कसन म गर्छु यहाँ, तर सिधै यो मैले तपाईलाई रिफरेन्स दिइरहेको छु।
मैले पनि बुक फलो गर्दाखेरि इन्डियन राइटरकै बुक फलो गरेर छ र प्रायः जसो फिजिक्सको राइट एन्सर कहाँबाट लिइरहेछ भने कहिले काहीँ कन्फ्युजन भइरहेको हुन्छ। त्यो राइट एन्सर भने यो मेगा फिजिक्सको हो। यहाँ जुन तपाईँलाई ट्याली गर्नको जुनमा कन्फ्युजन छ त्यसलाई ट्याली गर्नुहोस्, एउटा बुक मात्रै नपढ्नुहोस् कि एक दुईवटा बुक लिएर ट्याली गर्नुहोस् र कहाँबाट यो राइट एन्सर हुन जान्छ। केही क्वेसन्सहरू हुन्छ जुन अब्जेक्टिभमा जानुपर्ने हुन्छ र त्यो राइट यो मेगा फिजिक्सबाट हो र यो रेन्ज एकुरेट छ। यहाँ मिल्छ, तपाईँले अब जहाँ गर्नुभयो भने यो मिल्छ। यहाँ अब सुन्नुहोस्, यहाँ तपाईँको धरानतिर सोधेको, एमबेसीतिर सोधेको, आइयुएममा अथवा इन्जिनियरिङमा सबैमा सोधेको क्वेसन कस्तो रहेछ भने योसँग रिलेटेड क्वेसन हेरौँ। यहाँ के देख्यो भने रेडिएसन पाइरोमिटर। अब के भनेको छ भने व्हिच अफ द फलोइङ थर्मोमिटर इज युज टु मेजर टेम्परेचर अफ रेन्जिङ 2200 डिग्री सेल्सियस टु 2500 डिग्री सेल्सियस। यो टेम्परेचर यति रेन्जको टेम्परेचर मेजरमेन्ट गर्नको लागि कुन थर्मोमिटर युज गरिएको छ भनेर भन्यो। कुन थर्मोमिटर युज गरिएको छ भनेर भन्यो। 2200 डिग्री सेल्सियस टु 2500 डिग्री सेल्सियस भन्यो। अब यो कुरो गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने, यो कुरो गर्दाखेरि यो रेन्जको टेम्परेचर अरू कुनै थर्मोमिटर, जब सबै थर्मोमिटरको तपाईँले रेन्ज पढिसक्नुहुन्छ, यो रेन्जको टेम्परेचर कसैले मेजरमेन्ट गर्न सक्दैन। हाई रेन्ज हेर्ने हो। यदि हाई रेन्जमा तपाईँलाई अब पछि कन्फिडेन्स भइदिन्छ, यो बुझिहाल्नुहुन्छ तपाईँले। 1600 भन्दा माथिको रेन्ज आउने बित्तिकै सिधै रेडिएसन पाइरोमिटरमा जानुहोस्। 1600 भन्दा माथि आउने बित्तिकै रेडिएसन पाइरोमिटरमा जानुहोस्। अब यही सोध्नलाई जरुरी छैन, यो घोकेर जानुहुन्छ सोधिदिन्छ 2100 डिग्री सेल्सियस टु 3000 भनेको 3000 भनौँ न, 3000 डिग्री सेल्सियसको टेम्परेचरमा कुन थर्मोमिटर युज गरियो, अथवा भनिदिन सक्छ 3000 टु 4000 कुन रेन्ज रेडिएसन पाइरोमिटर। यस्ता यस्ता प्रब्लम आयो भने रेडिएसन पाइरोमिटर 16 भन्दा माथि हुने बित्तिकै सिधै तपाईँ जानुहोस् 800 डिग्री सेल्सियसमा जानुहोस्। भनेको एबभ 800मा माथिको रेन्ज जति भनेपछि रेडिएसन पाइरोमिटरमा जानुहोस्। हाई टेम्परेचर रेडिएसन पाइरोमिटर, रेडिएसन थर्मोमिटर है त। ल कुरो बुझ्यो? यहाँ कन्फ्युजन त छैन नि? छैन। क्वेसन अब भन्नुहुन्छ सर किन यसरी क्वेसन इन्ट्रान्समा हो, क्वेसन नै यसरी दिने हो है त। ल भनेको यस्तो रेन्जको देखियो भने तपाईँ रेडिएसन पाइरोमिटरमा जानुहोस् है। ल फेरि अब अर्को हेर्नु। अब भनेको सलिडमा दुईवटा पढ्यौँ होइन, एउटा पढ्यौँ हामी पिआरटी, अर्को हामी के पढ्यौँ आरपी रेडिएसन पाइरोमिटर अथवा आरटी रेडिएसन थर्मोमिटर, जे लेखे पनि भयो रेडिएसन थर्मोमिटर है। अब एमटी म्याग्नेटिक थर्मोमिटर, म्याग्नेटिक थर्मोमिटर, थर्मोमिटर यसलाई भन्छौँ सर्ट फर्ममा एमटी। भनेको यो के गर्छ भने फेरोम्याग्नेटिक सब्स्टान्सेस युज गरिएको हुन्छ। के युज गरिएको हुन्छ? फेरोम्याग्नेटिक सब्स्टान्सेस इज युज्ड एज थर्मोमेट्रिक सब्स्टान्स है। त्यो तपाईँले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्नुहुन्छ मजाले है। अब मात्रै तपाईँले बुझ्नुपर्ने हुन्छ के सोधिरहेको छ त्योसँग रिलेटेड जानुपर्ने हुन्छ। र यहाँबाट यसमा के देखिएको छ भने यो एउटा इक्वेसन भनेको म्याग्नेटिक थर्मोमिटर डिपेन्ड्स अन क्युरी ल अथवा म्याग्नेटिक थर्मोमिटर बेस्ड अन क्युरी ल। के त क्युरिज ल। र काई यसलाई भन्छ काई, यसलाई के भन्छ काई। र यो काई भनेको म्याग्नेटिक ससेप्टिबिलिटी हो। के त म्याग्नेटिक ससेप्टिबिलिटी। यति तपाईँलाई ध्यान रहोस्, यो इक्वेसन एउटा ध्यान रहोस् है। यो टेम्परेचर हो र व्हिच थर्मोमिटर इज बेस्ड अन क्युरिज ल भनिदियो भने म्याग्नेटिक थर्मोमिटर आउनु पर्यो। दिमागमा के आउनु पर्यो? म्याग्नेटिक थर्मोमिटर। यो एउटा सोधेको छ क्वेसन यहाँबाट। व्हिच थर्मोमिटर इज युज टु के अरे व्हिच थर्मोमिटर इज बेस्ड अन क्युरी ल भनेर सोधिदियो भने म्याग्नेटिक थर्मोमिटर एमटी। दोस्रो रेडिएसन पाइरोमिटरमा के पढ्यौँ? स्टेफेन्स ल। अहिले के पढ्यौँ हामी? क्युरी ल, म्याग्नेटिक थर्मोमिटर। र यसको रेन्ज
बिलो 1 केल्भिन लेख्नुहोस् है त, एकदम थोरै बिलो 1 केल्भिन छ। तेस्रो नम्बर पनि सक्यो। चौथो नम्बरमा जानुहोस्। चौथो नम्बरमा टीटी थर्मो इलेक्ट्रिक थर्मोमिटर, थर्मो इलेक्ट्रिक थर्मोमिटर टीटी, थर्मो इलेक्ट्रिक थर्मोमिटर टीटी, यसलाई सर्ट फर्ममा गरौँ। थर्मोकपल पनि भन्छौँ यसलाई, थर्मोकपल भनेको हिटसँग, कपल भनेको जोडी। 2 डिफरेन्ट वायरलाई लियो भने 2 डिफरेन्ट थर्मोकपललाई 2 डिफरेन्ट वायरलाई 2 डिफरेन्ट टेम्परेचरमा गऱ्यो भने कनेक्ट गरिदियो भने त्यहाँ इएमएफ इन्ड्युस्ड हुन्छ। यी पनि इलेक्ट्रिसिटी म्याग्नेटिजम पर्छ, तर हामी थर्मोमिटर मात्रै पढ्दैछौँ। कुन केमा बेस्ट छ त्यति बुझ्दा भयो। भनेपछि यसमा के देखियो भने दुईटा डिफरेन्ट मेटेरियललाई 2 डिफरेन्ट टेम्परेचरमा राखिदियो भने इएमएफ इन्ड्युस्ड हुन्छ र इएमएफ इन्ड्युस्ड हुँदाखेरि एउटा इक्वेसन बन्छ एटी प्लस बीटी स्क्वायर। यति बुझ्नुहोस् है। र यसको रेन्ज -200 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियसमा जानुहोस्। -200 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियसमा जानुहोस्। पिआरटी भन्दा अलिक धेरै हो, अलिक होइन धेरै हो है। कहाँ 1200 डिग्री सेल्सियस छ, कहाँ 1600 डिग्री सेल्सियस। अब यो भन्दा बढी जाँदैन, कुनै थर्मोमिटरको एउटै जान्छ, त्यो हो रेडिएसन पाइरोमिटर। अब यसरी गर्दाखेरि यसबाट के सोधेको छ, अब यसबाट सोधेको क्वेसन छ हेर्नुहोस्। 4वटा पढ्यो हामी, सलिड, लिक्विड र ग्यासेस। 4वटामा पिआरटी, आरपी अथवा आरटी, म्याग्नेटिक थर्मोमिटर, एमटी र अरू के पढ्यौँ, थर्मो इलेक्ट्रिक थर्मोमिटर टीटी पढ्यौँ, अथवा यसलाई थर्मोकपल भन्छ। र यो बेस्ड छ सिबेक इफेक्टमा। के त सिबेक इफेक्ट, बेस्ड अन सिबेक इफेक्टमा बेस्ड छ यो। कुन थर्मोमिटर? थर्मो इलेक्ट्रिक थर्मोमिटर सिबेक इफेक्टमा बेस्ड छ है। अब यसको रेन्ज पढिसक्यौँ। अब यसबाट सोध्ने के सोध्या छ भने, यसबाट होइन कि यो थर्मोमिटरबाट के सोधेको छ भने 4वटा सलिडबाट एउटा क्वेसन, Which of the following thermometer is used to measure rapid changing temperature? Which of the following thermometer is used to measure rapid changing temperature? भनेको रेपिड, क्विकली, रेपिड अथवा क्विकली यसलाई भन्छौँ। रेपिड चेन्जिङ, रेपिडली चेन्ज भइराखेको टेम्परेचरलाई मेजर गर्नको लागि कुन थर्मोमिटर युज गरिएको छ भनेर यो 4वटा मध्ये। अब तपाईँ भन्नुहुन्छ सर यही पढाइराख्नु भएको छ लास्टमा, यसैबाट होला नि त क्वेसन। हो, त्यही हो, तर त्यो पनि सोधिएको छ किन यही थर्मोमिटर रेपिड चेन्जिङ टेम्परेचर मेजरमेन्ट गर्नको लागि किन थर्मो इलेक्ट्रिक थर्मोमिटर नै युज गरिएको छ, त्यो पनि अप्सनमा राखिदिएको छ। किन? नेक्स्ट इयरको क्वेसन्समा हेर्नु पर्ने भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरो छ। यो थर्मो इलेक्ट्रिक थर्मोमिटरमा है, यसमा के हुन्छ भने थर्मल कन्डक्टिभिटी हाई र थर्मल क्यापेसिटी लो। थर्मल कन्डक्टिभिटी हाई र थर्मल क्यापेसिटी लो हुन्छ। सो इट हैज लो थर्मल क्यापेसिटी, जुन सब्सटेन्स हालिएको छ नि, लो थर्मल क्यापेसिटीको र हाई थर्मल कन्डक्टिभिटीको हुन्छ। त्यही भएर रेपिड चेन्जिङ टेम्परेचर मेजरमेन्ट गरिएको छ है। इन्टिटी लो थर्मल क्यापेसिटी, थर्मल भनौँ न, थर्मल क्यापेसिटी एन्ड हाई थर्मल कन्डक्टिभिटी, भनेको कन्डक्ट गरिदिने, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने, खाने कम, लिएर कम बस्ने, त्यस्तो नेचरको देखियो। सो के गरियो, अब अप्सन देखिएको हुन्छ। Which of the following, के अरे TT is used to measure rapid changing temperature due to low thermal capacity, high thermal conductivity,
लो थर्मल क्यापेसिटी लो थर्मल कन्डक्टिभिटी, हाई थर्मल क्यापेसिटी हाई थर्मल कन्डक्टिभिटी, यस्तै यस्तै अप्सनमा राखिदिन्छ। भनेपछि के त र अघिको एन्सर के भयो त? अघि कुन क्वेसन थियो त? व्हिच अफ द फलोइङ थर्मोमिटर इज युज टु मेजर रेपिड चेन्जिङ टेम्परेचर? यसको के एन्सर भयो त? टीटी इज युज टु मेजर रेपिड चेन्जिङ टेम्परेचर। यो पनि भयो सलिडको 4वटा, यतिको नलेजमा भने सलिडको 4वटा हाम्रो सिद्ध्यो है। अब भयो लिक्विड थर्मोमिटरमा जाउँ। अब केमा त? लिक्विड थर्मोमिटरमा हामी थर्मोमिटर पढ्दैछौँ र थर्मोमिटरमा सलिडको 4वटा थर्मोमिटर पढिसक्यौँ। अब के छ? लिक्विड थर्मोमिटर। लिक्विड थर्मोमिटर। अब यो लिक्विड थर्मोमिटरमा दुईवटा थर्मोमिटर छ, स्पेशली पढ्नु भनेको मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटर भनेको मर्करी खाने र अर्को अल्कोहल खाने। अब कसैले यसमा सोधियो भने लिक्विड थर्मोमिटरमा के सोधियो भने मर्करी थर्मोमिटरमा लिक्विडमा दुईटा मर्करी र अल्कोहल, व्हिच सब्सटेन्स इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन मर्करी थर्मोमिटर? यो कुनै क्वेसन त हो तर कसलाई थाहा छैन र। मर्करी इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन मर्करी थर्मोमिटर हैन र? मर्करी इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन मर्करी थर्मोमिटर। त्यसै गरी अल्कोहल इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स इन अल्कोहल थर्मोमिटर। सिम्पल कुरो छ यहाँ। अब यहाँ अल्कोहल थर्मोमिटरमा इथानल युज गरिएको, अहिलेसम्म त क्वेसन सोधिएको छैन है, तर कुन अल्कोहल भनेर सोधियो भने इथानल युज गरिएको हुन्छ है त। अब यसबाट यसको रेन्ज हेरौँ, मर्करी इज युज्ड। अब यसको रेन्ज हेरौँ, यसको रेन्ज हेरौँ, त्यसपछि हामी कुरा गरौँला यससँग रिलेटेड क्वेसन्समा है। मर्करी थर्मोमिटरमा मर्करी युज गरिएको हुन्छ र यसको रेन्ज भनेको -39 डिग्री सेल्सियस टु 357 डिग्री सेल्सियस। फेरि तपाईँले इन्ट्रान्सको जतिवटा बुक पल्टाउनुहुन्छ यो रेन्ज भैरी भएको देखिन्छ। कसैले लेखेको छ -30 डिग्री सेल्सियस टु 350 डिग्री सेल्सियस, कसैले लेखेको छ -35 डिग्री सेल्सियस टु 350 डिग्री सेल्सियस, कसैले यो रेन्ज लेखेको छ। यो स्ट्यान्डर्ड रेन्ज हो, यो लिनुहोस्, यो स्ट्यान्डर्ड रेन्ज हो। त्यही भएर कुनै बुकमा अब बुक नै रङ हो यो हो त्यो भन्न मिल्दैन। यहाँ यो रेन्जहरू फ्लक्चुएसन भइराखेको हुन्छ, कुनैमा अब कसले कहाँबाट लेखेको छ त्यसमा डिपेन्ड गर्छ। तर तपाईँको यही रेन्ज नै सोध्छ भने जरुरी छैन, यो आयो भने यो सोध्दैन, यो सोध्यो भने यो सोध्दैन है। अथवा डाइरेक्ट तपाईँलाई जे पढेर जसरी यही घोकेर जानुभयो यही रेन्ज त एकदम सोध्ने चान्सेस कम छ। अलिक क्वेसन बटाएर दिन्छ, कम्पिटेटिभ इक्जाम हो नि त है। भनेपछि यहाँ हामीले रेन्ज एउटा स्ट्यान्डर्ड रेन्ज लिनुहोस् यो है। अब हेर्नुहोस् मर्करीलाई नै किन युज गरेर, जस्तै क्लिनिकल थर्मोमिटरमा मर्करी नै युज गरिएको हुन्छ। अब मर्करी थर्मोमिटरमा मर्करी युज गर्नुको धेरै कारणहरू छ जुन 11 मा तपाईँले पढ्नुभयो होला। मर्करी इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स ड्यु टु, सानो कुरोहरू बुझिदिनुहोस् यहाँ। एउटा त मर्करी साइनिङ प्रोपर्टी हुन्छ, चम्किन्छ, त्यही भएर यसो थर्मोमिटरमा हेर्न सजिलो हुन्छ हैन। त्यसै गरी अब यहाँ के देख्यो भने मर्करी थर्मोमिटर अर्को युनिफर्म एक्सपान्सन हुन्छ। भनेको यो मर्करी जस्तै यो थर्मोमिटर हो भने यसको वालसँग स्टिकी हुँदैन, टाँसिँदैन, युनिफर्म हुन्छ। टाँसियो भने त टेम्परेचर राइज गर्यो तर राइज यो गरेको देखिँदैन, फल्ट देखाउँछ त्यहाँ। त्यही भएर युनिफर्म एक्सपान्सन हुन्छ, के अरे वालसँग स्टिकी हुँदैन, बेसिक प्रोपर्टिजहरू भयो मर्करीको है। त्यसै गरी यसको के हुन्छ, स्पेसिफिक दिएको छ मर्करी इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स ड्यु टु, मर्करी इज युज्ड एज थर्मोमेट्रिक सब्सटेन्स ड्यु टु लो स्पेसिफिक हिट, ड्यु टु लो स्पेसिफिक हिट एन्ड हाई थर्मल कन्डक्टिभिटी, ड्यु टु लो स्पेसिफिक हिट एन्ड हाई थर्मल कन्डक्टिभिटी। बुझ्नुहोस्, क्लियर भयो? किन युज गरियो मर्करी? स्पेसिफिक हिट कम, कन्डक्टिभिटी हाई। स्पेसिफिक हिट बढी भइदियो भने त पहिला यसले मजाले लिन्छ त हिट बडीको टेम्परेचरबाट, तर यो पहिला लिन्छ अनि त्यसपछि मात्र यो कन्डक्ट गर्छ, भोल्युम यसको चेन्ज हुन्छ। त्यही भएर यसको स्पेसिफिक हिट क्यापेसिटी कम र कन्डक्टिभिटी हाई भएकोले मर्करी युज गरिएको छ, रेन्ज यो भयो। अब अल्कोहलमा
अल्कोहल थर्मोमिटरमा अल्कोहल युज गरिएको छ अभियसली। अब यसको रेन्ज भनेको -117 डिग्री सेल्सियस टु 78 डिग्री सेल्सियस। कतिपय बुकमा यसलाई -115 डिग्री सेल्सियस पनि लेखिएको छ। यो भन्दा बेटर त यही हो नि त, यसको रेन्ज फराकिलो देखियो नि है, यही रेन्ज सबै अल्कोहल। अब एउटा कुरो के छ भने अल्कोहल र मर्करी थर्मोमिटर मध्ये क्युबिकल एक्सपान्सिभिटी अल्कोहलको बढी हुन्छ। अल्कोहल हेज मोर क्युबिकल एक्सपान्सिभिटी देन मर्करी, यो पनि एउटा कुरो ध्यान राखिराख्नुहोस् तपाईँ। अब जस्तै यहाँ कुरो एउटा क्वेसन के सोधेको छ भने मजाले यहाँ आइयुएम को हेर्नु अथवा इन्जिनियरिङ पनि हो यो क्वेसन, -39 डिग्री सेल्सियस टु -40 डिग्री सेल्सियस टु +40 डिग्री सेल्सियस को टेम्परेचर मेजरमेन्ट गर्नको लागि कुन थर्मोमिटर युज गरिएको छ भनेर सोधेको छ क्वेसन। र त्यहाँ सोद्धाखेरि अल्कोहल पनि छ, मर्करी पनि छ, बोथ पनि छ, अरू पनि छ। हामी त 4वटा सलिड र 2टा अझ यहाँ पढेछ, अझ त बाँकी नै छ। जुनसुकै हालिदियो यो टेम्परेचर मेजरमेन्ट गर्नको लागि कुन थर्मोमिटर युज गरिएको छ यदि सोधिदियो भने तपाईँले के गर्नु, यहाँ यो रेन्जभित्र पर्छ, यो रेन्जभित्र पर्छ -39। यहाँ यसरी गर्नुहुन्छ भने तपाईँको पहिला यता प्लस है, यतातिर तपाईँको प्लस हुन जान्छ होइन, यतातिर हेर्नु त 39 पछि 40 आउँछ, यहाँ के भइदियो यतातिर माइनस हो, यता प्लस हो भने यतातिर जानुभयो भने 39 - 40 है। अब यो रेन्जको हेर्नुहुन्छ भने यतैबाट यता मेजर गरेको छ नि त, 39 देखि नै यता मेजर गरेको छ यो मर्करीले। तर यहाँ कति सोधेको छ 40 सोधेको छ नि त, भनेपछि यो रेन्ज त परेन, त्यही भएर यहाँ मर्करी युज हुँदैन कि अल्कोहल युज हुन्छ। के युज हुन्छ? अल्कोहल थर्मोमिटर युज हुन्छ। ल लिक्विड थर्मोमिटर पनि, लिक्विड सक्यो, अब ग्यासेस थर्मोमिटर। ग्यासेस थर्मोमिटर है। अब यो ग्यासेस थर्मोमिटरमा एट कन्स्टेन्ट भोल्युम एट कन्स्टेन्ट प्रेसर, एट कन्स्टेन्ट भोल्युम एन्ड एट कन्स्टेन्ट प्रेसर थर्मोमिटरमा ग्यासेस थर्मोमिटर। अब कन्स्टेन्ट भोल्युम भइदियो भने के चेन्ज हुन्छ? टेम्परेचर अनुसार प्रेसर, भोल्युम कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट भोल्युम चेन्ज भनेको यहाँ के हुन्छ? भोल्युम चेन्जेस, भोल्युम चेन्जेस विथ टेम्परेचर, ठिक छ। त्यसै गरी यसमा के ग्यास हालिएको हुन्छ भने H2 पनि हालिएको हुन्छ है, नाइट्रोजन पनि हालिएको हुन्छ, हिलियम पनि हालिएको हुन्छ कन्स्टेन्ट भोल्युममा। यो तीनटा ग्यास मध्ये कुनै एउटा हाइड्रोजन H2 N2 अथवा हिलियम मध्ये कुनै एउटा हालिएको हुन्छ। अब यसको रेन्ज हेर्ने हो भने -200 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियस, -200 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियस। त्यसै गरी यसको -200 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियस र यसको -268 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियस। एट कन्स्टेन्ट भोल्युममा कन्स्टेन्ट भोल्युममा प्रेसर चेन्ज हुन्छ है त, कन्स्टेन्ट भोल्युममा के चेन्ज हुन्छ? प्रेसर चेन्ज हुन्छ, भोल्युम कन्स्टेन्ट। अब यो भयो रेन्ज। अब यसबाट रिलेटेड क्वेसन हेरौँ ल। अर्को यसको लागि न्युमेरिकलको लागि तपाईँले फर्मुला युज गर्नुपर्ने हुन्छ एउटा PT P0 P100 P0 × 100। टेम्परेचर कति? यहाँ प्रेसर एट T डिग्री सेल्सियस, प्रेसर एट T डिग्री सेल्सियस, प्रेसर एट 0 डिग्री सेल्सियस, प्रेसर एट 100 डिग्री सेल्सियस, प्रेसर टेम्परेचर निस्किन्छ। यो फर्मुला तपाईँले युज गर्न, न्युमेरिकल गर्ने बेलामा यो फर्मुला युज गरिन्छ। यो फर्मुला सम्झिराख्नुहोस् है। 0 भनेको 0 डिग्रीमा, P भनेको प्रेसर है। ग्यासलाई 500 भन्दा माथिको टेम्परेचर मेजरमेन्ट गर्नलाई युज गर्न सकिँदैन है, ध्यान रहोस् तपाईँको। अलिकति कुरो गर्न मिल्छ कि मिल्दैन? चेन्ज गर्न मिल्छ। जब चेन्ज गर्न मिल्छ भने कसरी चेन्ज गर्न मिल्छ? प्रेसर चेन्ज गरेर बोइलिङ पोइन्टलाई चेन्ज गर्न मिल्छ अथवा मेल्टिङ पोइन्टलाई पनि चेन्ज गर्न मिल्छ भन्ने कुरो छ। भनेपछि यसको प्रेसर पनि 500 भन्दा माथिको
यसले टेम्परेचर मेजरमेन्ट गर्न सक्दैन। के सोधेको छ भने हाइड्रोजन ग्यास थर्मोमिटर क्यान नट बी युज टु मेजर टेम्परेचर एबभ 500 डिग्री सेल्सियस है, बिकज नोट नम्बर 1 हाइड्रोजन ग्यास थर्मोमिटर to measure temperature above 500 degree diffusion starts diffusion स्टार्ट भइदिन्छ। कसको त हाइड्रोजन ग्यासेसको। यदि हामी यसलाई यसको रेन्ज माथि लग्न खोज्यो भने डिफ्युजन स्टार्ट भइदिन्छ, रिडिङ रङ भइदिन्छ। त्यही भएर गर्न सकिँदैन, यो एउटा इम्पोर्टेन्ट नोट हो। त्यसै गरी 2 नम्बर पोइन्टमा हेर्नुहोस्। 2 नम्बर पोइन्टमा अब के भनेको छ भने नाइट्रोजन र हाइड्रोजन मध्ये कुनै पनि ग्यासेसलाई भनेको -200 भन्दा बिलोको टेम्परेचर मेजर गर्न सकिँदैन। यदि प्रेसर चेन्ज गर्यो भने पनि गर्न सकिँदैन, किनभने यसको लिक्विफिकेसन स्टार्ट भइदिन्छ। के हुन्छ? सो हाइड्रोजन एन्ड नाइट्रोजन क्यान नट बी युज टु मेजर टेम्परेचर बिलो -200 डिग्री सेल्सियस बिकज इट्स लिक्विफिकेसन स्टार्ट्स। किनभने यहाँ जब यो ग्यास हो भने यो लिक्विडमा कन्भर्ट भइदियो भने त रिडिङ खत्तम भइगयो त भनेर। त्यही भएर हाइड्रोजन 2 नम्बर पोइन्टमा त्यही लेख्नु होला। हाइड्रोजन एन्ड नाइट्रोजन भनेको दुईटै हाइड्रोजन और नाइट्रोजन लेख्नुस्। cannot be used to measure temperature below -200 degrees Celsius because below this temperature its liquefaction भनेको यो लिक्विडमा कन्भर्ट हुन्छ, इट्स लिक्विफिकेसन स्टार्ट्स। भयो? क्लियर भयो? 2 नम्बर पोइन्टमा त्यही लेखिदिनुहोस् है। अब यो अहिले हामी के गर्यौँ त एट कन्स्टेन्ट भोल्युमको गर्यौँ। अब एट कन्स्टेन्ट भोल्युमको भइसकेपछि अब हामीलाई के चाहियो त एट कन्स्टेन्ट के चाहियो? प्रेसर। एट कन्स्टेन्ट प्रेसर। अब एट कन्स्टेन्ट प्रेसरमा के चेन्ज हुन्छ? प्रेसर कन्स्टेन्ट छ, भोल्युम चेन्जेस हुन्छ। अब भोल्युम चेन्ज हुँदा V100 V0 इन्टु टी अघि जस्तै हो यो भोल्युम एट टी, भोल्युम एट 0 डिग्री, भोल्युम एट 100 डिग्री, भोल्युम एट 0 इन्टु 100 0 र 100 को डिफरेन्स नै मल्टिप्लाई 0 र यहाँ जति डिफरेन्स छ नि त्यसैले मल्टिप्लाई गरिदिनु। अब यसमा के युज गरिएको हुन्छ? S2 N2 त्यही अघिकै र यस सबैको रेन्ज भनेको 268 डिग्री सेल्सियस। त्यति क्वेसन्सहरू भनेको एट कन्स्टेन्ट भोल्युम एट कन्स्टेन्ट प्रेसर सोधेको होइन कि अघिकै डिस्कस गरे जस्तो क्वेसन्सहरू सोधिराखेको छ। हामी यो कन्स्टेन्ट भोल्युम पनि कतिवटा दुईटा सलिडको 4वटा, लिक्विडको 2टा अनि ग्यासेसको 2टा, अझ एउटा भेपर प्रेसरको 9वटा गर्थ्यौँ हामी। र अब कुरो के भयो त सानो छ भेपर प्रेसर थर्मोमिटर लेखिहाल्नुहोस्। भेपर प्रेसर थर्मोमिटर खासै सोधेको त छैन, तर पनि यो सोधिदियो भने किन छोड्ने भन्ने कुरो हो। भेपर प्रेसर थर्मोमिटर भनेपछि यसलाई के लेखिदिनुहोस्? लग पी इज इक्वल टु ए प्लस बीटी सी अपन टी गर्नुहोस्। सेचुरेटेड भेपर प्रेसर हो, भेपर प्रेसर, सेचुरेटेड भेपर प्रेसर है। अब यो फर्मुला यहाँ कुनै बुकमा माइनस पनि देखिरहेको हुन्छ, यो केही पनि होइन, बी र सी को भ्यालुमा डिपेन्ड गर्ने हो है। अब यसको रेन्ज यहाँ माइनस राखे पनि केही फरक पर्दैन, बी र सी को है त। कुनै बुकमा यो लेखिया छ, कुनै बुकमा माइनस लेखिया छ, तर तपाईँले प्लस लेख्नुहोस्। यसको रेन्ज भनेको 0.71 केल्भिन टु 122 केल्भिन है। यो पनि सिधै खासै त्यति इम्पोर्टेन्ट छैन। अब यसबाट अलिकति 2-4 मिनट लगाएर हामीले यसको रिभिजन गरौँ र यसबाट रिलेटेड क्वेसन्सहरू पनि बुझिहालौँ अलिअलि थोरै। हामीले के गर्यौँ भने सलिडको पनि पढ्यौँ 4वटा, लिक्विडको 2टा, ग्यासेसको 2टा र एउटा भेपरको 3टा भनेको 3टा त्यो, 4वटा त्यो, 7वटा र 2टा 9वटा। 9वटा थर्मोमिटरको रेन्जहरू पढ्यौँ, के युज गरिएको छ भन्ने कुरो गऱ्यौँ। यतिको नलेज भयो भने पुग्छ, इनफ छ त्यो। त्यसै गरी अबको एउटा कुरो यहाँ
जस्तै मर्करी किन युज गरियो, हाइड्रोजन किन गरिएन, होइन त्यस्तो। अब त्यसपछि यहाँ के छ भने जुन यो थर्मोमिटर छ, थर्मोमिटरको माथिको बल्बको जुन सेप हेर्नुहुन्छ है, त्यो बल्बको सेपको अथवा तल पनि केही सेपमा होइन, त्यो बल्बको सेप अनुसार पनि सेन्सिटिभिटी फरक हुन्छ। त्यो बल्बको जुन सेप छ नि, जस्तै भनिदिन्छ सिलिन्ड्रिकल र एस्फेरिकल, सिलिन्ड्रिकल र एस्फेरिकल बल्ब कुन बढी सेन्सिटिभ हुन्छ भन्ने कुरो गरिदिन्छ। त्यस्तो सेन्सिटिभिटीको कुरो गऱ्यो भने तपाईँले अथवा एस्फेरिकल सोधिया छ, अब सिलिन्ड्रिकल सोधिया छ भने त्यही आउँछ जरुरी छैन, अर्को पनि सोध्न सक्छ। तर तपाईँले के बुझ्नु होला भने त्यहाँ तपाईँले के मिलाउनु होला भने यदि जसको एरिया बढी, जसको भोल्युम बढी, जुन सेपको एरिया बढी हुन्छ त्यहाँ एक्सपान्सन बढी हुन्छ। ग्यासेसको के हुन्छ, त्यहाँ एक्सपान्सन बढी हुन्छ र त्यहाँ एक्सपान्सन बढी हुँदाखेरि जति धेरै एक्सपान्सन त्यति धेरै सेन्सिटिभ हुन्छ। त्यही भएर जस्तै सिलिन्ड्रिकल भयो, एस्फेरिकल भयो भनेको सिलिन्ड्रिकल र एस्फेरिकलमा कसको बढी त्यसमा एक्सपान्सन कसको बढी हुन्छ, त्यहाँ भोल्युम कसको बढी, एरिया कसको बढी भनिदियो भने त सिलिन्ड्रिकलकै बढी हुन्छ र सिलिन्ड्रिकलको हुँदाखेरि त्यहाँ सेन्सिटिभिटी फरक हुन्छ भने तपाईँले के बुझ्नु होला है, त्यहाँको जति धेरै ठुलो बल्बको साइज भनौँ न, साइज एरिया जति ठुलो त्यहाँ त्यति धेरै एक्सपान्सन र जति धेरै एक्सपान्सन त्यति धेरै सेन्सिटिभ भनेको ज्योमेट्रिकल कुनै फिगर राख्यो भने तपाईँले ज्योमेट्रिकल फिगर अनुसार जसको एरिया बढी छ त्यसलाई सेन्सिटिभिटीको रूपमा लिनु होला, त्यो फैलिन्छ। त्यहाँ त्यही बल्बको सेपको कुरो गर्न सक्छ। अर्को जस्तै यहाँ के कुरो गर्दै भने जस्तै हामीले यहाँ तपाईँको मर्करी थर्मोमिटर पढ्दाखेरि मर्करी थर्मोमिटरमा हामी के पढ्यौँ भने -39 डिग्री सेल्सियस टु 357 डिग्री सेल्सियस लेखेका हुन्छौँ। अब माइनस कुनै अप्सनमा 357 दिएको छैन, मर्करी इज युज टु मेजर टेम्परेचर अप टु भनेको छ। मर्करी थर्मोमिटर इज युज टु मेजर टेम्परेचर अप टु भन्यो र त्यहाँ दिएको छ तपाईँको बीमा मानौँ न यसरी -39 डिग्री सेल्सियस, एमा तपाईँको 360 डिग्री सेल्सियस, सीमा 330 डिग्री सेल्सियस र डीमा 340 डिग्री सेल्सियस भयो भने सिधै तपाईँले यहाँ 360 डिग्री सेल्सियसमा जानु होला। यहाँ अलि अप्पर लिमिट लिँदा हुन्छ तपाईँको यसको रेन्ज 60 सम्म जाँदाखेरि केही अप टु भनेको छ नि त। अब यो त कमै भयो नि त, यहाँ अप्सन छ, यो रिलेटेड अप्सन छ। त्यही भएर 357 नभए पनि यहाँ जाँदा हुन्छ। मान्नुहोस् यहाँ यो अब यो छैन, यहाँ 350 नै छ, अब 350 सम्म जाँदा हुन्छ भनेको अलिक 2 पोइन्ट फ्लक्चुएसन देखाइराखेको हुन्छ। अर्को कुरो के भनेको छ भने मर्करी थर्मोमिटरलाई 500 डिग्री सेल्सियसको टेम्परेचर मेजरमेन्ट गर्नको लागि पनि युज गर्न सकिन्छ। नर्मली होइन कि कुनै कन्डिसन अप्लाई गरेर 500 डिग्री सेल्सियसको टेम्परेचर पनि मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुरो पनि गरिदिएको छ। त्यो कति एबनर्मल कन्डिसन र हामीलाई थाहा छ, बोइलिङ पोइन्टलाई र मेल्टिङ पोइन्टलाई चेन्ज गर्न मिल्छ भनेको 357 बाट 500 पुर्याउनको लागि पक्कै पनि प्रेसरको केही रोल हुन्छ हैन। त्यही भएर यो मर्करीको कलममाथि जुन कलम हुन्छ त्यो मर्करीको कलममाथि हामीले नाइट्रोजन ग्यासलाई हाई प्रेसरमा फिल गरिदियो भने, कुन ग्यासलाई, नाइट्रोजन ग्यासलाई हाई प्रेसरमा फिल गरिदियो भने 500 भन्दा माथिको टेम्परेचर के अरे 500 सम्मको टेम्परेचर मर्करी थर्मोमिटरबाट युज गर्न सक्छ। यस्ता क्वेसन्सहरू दिइराखेको छ है। पनि यो क्वेसन्सको बारेमा पनि बुझ्यौँ, रेन्जेसको कुरो पनि गऱ्यौँ, कुन केमा बेस छ त्यो पनि कुरो बुझ्यौँ, थर्मोमिटर के हो त्यो पनि बुझ्यौँ, कुन जुन सब्स्टान्स युज गरिन्छ त्यो सब्स्टान्सलाई के भनिन्छ भन्ने कुरो पनि बुझ्यौँ। यतिको नलेज भइदियो भने थर्मोमिटरमा थर्मोमेट्री च्याप्टरमा के छ, एउटा टेम्परेचर स्केल छ र टेम्परेचर स्केल र थर्मोमिटर भयो भने यो कम्प्लिट भइदिन्छ। अब तपाईँले मजाले क्वेसन्स गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू। In the early 1960s, Dick Fosbury tried his hand at almost every sport, but never excelled at anything until, at the age of 16, he turned to the high jump. But when he couldn't compete against the strong athletes